मिनट भइसक्यो भर्खर सो आउँदैछ अब हाम्रो युनिट 6 अकाउन्टिङ फर क्याश एन्ड इन्टरनल कन्ट्रोल हैन त हामीले अस्ति थ्योरी पढाए हैन यसमा यस सर ओके यसमा मैले व्हाट इज क्याश क्याश भनेको के हो र इन्टरनल कन्ट्रोल क्याशलाई कसरी कन्ट्रोल गरिन्छ कसरी म्यानेजमेन्ट गरिन्छ कसरी त्यसलाई डाइरेक्टिङ गरिन्छ त्यसको इन्भाइरोमेन्ट भनेको के हो रिस्क म्यानेजमेन्ट भनेको के हो भन्ने कुरा पढाएको है क्याशलाई इन्टरनल कन्ट्रोल गर्न सकिएन भने क्याश यस्तो चिज हो हेर अस्ति सिन्धुपाल्चोकको बाढी जस्तै हो तिम्रो कोही सिन्धुपाल्चोकबाट छ भने आइ एम भेरी सरी त्यो बाढी देखेर कति अनएक्सपेक्टेड के हैन कहाँबाट यत्रो कति वर्षपछि आएर कति भयो नि भन्नाले अनकन्ट्रोल भयो त्यही भएर अनकन्ट्रोल भयो भने के हुन्छ डिस्ट्रोयड हुन्छ क्यास पनि त्यस्तै चिज हो यही क्यासलाई हामीले कन्ट्रोलमा राख्न सक्यौँ भने त्यो क्यासले राम्रो रिटर्न दिन्छ हैन अब त्यो क्यासलाई कन्ट्रोलमा राख्न सकेनौँ भने फेरि त्यसले रिस्क म्यानेजमेन्ट रिस्कहरू उठाउँछ त्यसले अब नेगेटिभ ट्रेन्डहरू देखाउँछ त्यसले गर्दा क्यास म्यानेजमेन्ट भेरी इम्पोर्टेन्ट छ अहिले सेयर मार्केटको चर्चा छ एकदम मार्केटमा सेयरमा झन् एकदम इम्पोर्टेन्ट हुन्छ क्यासको थोरै क्यासले 1000 क्यासले 1 लाख कमाउने मान्छे पनि छ अब 10 लाख लिएर 1 लाख लिएर घर जाने मान्छे पनि छ त्यो कारणले गर्दा क्यास एन्ड इन्टरनल कन्ट्रोल इट इज भेरी इम्पोर्टेन्ट टास्क हेर यो सुन्दा सिम्पल जस्तो लाग्छ जति कुरा सुन्दा सिम्पल हुन्छ त्यति गहिराई हुन्छ हेर पढ्ने भनेको हामीले त्यही हो हामी जति पढिसक्यौँ नि क्लास 12 सम्म पढिसक्यौँ कि मभन्दा मेरो विद्वान सरले भन्नुहुन्थ्यो भाइ तिमीहरूले एउटा म एउटा चार्ट बनाउँछु है यहाँ तिमीलाई एउटा सानो चार्ट राखेको छु नहोस् त एउटा म यस्तो चार्ट बनाइदिन्छु है एउटा विद्वानले भन्नुहुन्थ्यो यस्तो गरेको पढाइ भनेको है यो तिम्रो यो माइनस लेभल हो यो भनेको नर्सरी यो भनेको +2 जति सिक्ने हामी +2 सम्म सिकिसकेका हुन्छ कुरा यो नर्सरी लेभल यहाँबाट 1 सुरु हुन्छ यो बिन्दुबाट 1 सुरु हुन्छ हैन अनि त्यहाँबाट अब यहाँबाट अब तिम्रो ओर्ले यतापट्टि जति सिकेको कुरा एनालाइसिस गर्न आउँछ यहाँसम्म तिम्रो यतिसम्म तिम्रो ब्याचलर्स हुन्छ तिम्रो पढ्ने हुन्छ यहाँसम्म अनि यहाँबाट यो चाहिँ मास्टर डिग्री हुन्छ मास्टर डिग्री हुन्छ है मास्टर डिग्री हुन्छ अनि फेरि माइनस गयो नि यहाँ एमफिल हुन्छ यहाँ एमफिल हुन्छ अनि फेरि यहाँ पिएचडी हुन्छ लास्ट पिएचडी भनेको जरामै पिएचडी गर्छन् एउटा रुखको जरामा त पिएचडी गर्छन् पछि कति माइनस कुरा छ जति पढ्ने हामीले +2 सम्म पढिसक्यो यो हामीले यहाँबाट स्टार्टिङ गरेको हाम्रो लाइफ देखिरहेको छु मैले चार्ट यहाँबाट हामीले स्टार्टिङ गरेको हामी यहाँबाट गरेर यो हाम्रो बचपन हो हामीहरू चाइल्डहुड भनौँ न प्ले ग्रुपहरू हामी नर्सरी एलकेजी युकेजी हामी यहाँ पढ्यौँ यहाँबाट 1 स्टार्ट गरौँ यहाँबाट जति सिक्न पर्ने कुरा यहाँसम्म सिकिसकेर कि हामी एकदम विद्वानले भनेको चार्ट हो यो मैले भनेको चार्ट होइन मैले पनि सिकेकै चार्ट हो अनि त्यहाँबाट यहाँसम्म गएपछि सबै कुरा जानिन्छ अरे अब हामी यता फर्क्यौँ नि अहिले ब्याचलर्स लेभल यो तिम्रो यो लेभल हो अहिले यो लेभल हो अब के हो भन्दा एनालाइटिकल लेभल हो कि अब जति कुराहरू पढ्यो त्यो एनालाइटिकल गर्दै गर्दा अब क्यास भन्दा थाहा छैन कसैले कुनै मेरै विद्यार्थी होला यहाँ अहिले होइन म 3टा सेक्सन पढाउँछु बिबिएसको सर क्यास के पढाइरहेको क्यास हामीलाई थाहा छैन र भनिदिन्छ होइन तर यही क्यासको बारेमा 1400 पेजको त्यो बुक पनि छ ल भन त 1400 पेजको बुक पनि छ कि यो क्यासको बारेमा अनि कति इम्पोर्टेन्ट छ त्यो क्यास त्यसले गर्दाखेरि अब यो भनेको हाम्रो यो लेभल एनालाइसिस लेभल हो कि हामी जति अब हामी गहिराइमा ओर्लिन्छौँ त्यति हामी अध्ययन पढाउँदै जान्छौँ अनि यहाँसम्म पुग्छ अनि म्याच्युरिटी हुन्छ मान्छे एकदम म्याच्युरिटी हुन्छ ब्याचलर्स पढेपछि होइन अब यहाँ धेरै सेलेक्ट हुन्छ मान्छेहरू यो लेभलबाट यो पोइन्टबाट यो पोइन्टसम्म मान्छे धेरै सेलेक्ट हुन्छ कतिले छोड्न पर्नेले छोड्न छ पढाउन सक्नेले पढ्दैन
अब कोही विभिन्न कारणले बिचरा होइन ऊ हुन्छ अनि अब यहाँबाट छानिन्छ मास्टर डिग्री त्यही भएर ल भनौँ अब यहाँ बिबिएसमा 6वटा सेक्सन हुन्छ मास्टर डिग्रीमा 2टा सेक्सन होइन त यहीँबाट छानिन्छ अनि अब यहाँबाट पनि छानिन्छ मास्टरबाट अनि त्यहाँबाट तल अनि हाम्रो जस्तो लेभल एमफिल गर्ने पिएचडी अब हामी तल्लो लेभलको यो लेभलमा छौँ होइन म चाहिँ भनेपछि यो हामी चाहिँ यस्तोले अपाइनस लेभल सानो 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 कुरालाई पनि केलाउन सक्ने स्ट्राटेजी गर्न सक्ने एनालाइसिस गर्न सक्ने हो यस्तो लेभलमा आइसकेपछि बल्ल मान्छे परिपक्व बन्छ अरे यो एउटा कुनै विद्वानको भनाइ हो यो एनिवे ओके अहिले मैले बाहिर टपिक जस्तो भयो तैपनि त्यो सानो चार्टले मैले बुझाइदिएँ त्यही भएर यो क्यास र इन्टरनल कन्ट्रोल इज द भेरी इम्पोर्टेन्ट है क्यासलाई भन न तिमी आफै मैले अस्ति एउटा 10,000 को उदाहरण दिएको थिएँ 10,000 दियो त्यसले त्यो 10,000 खर्च नगरिकन सेयरमा लगानी गर्यो भने त्यसले 1 लाख पनि कमाउँछ 10,000 लिएर मार्केटमा गएर के अरे किङस्वेमा गएर राम्रो राम्रो ब्रान्डको नोकिया एडिडास अब त्यहाँबाट नाइक अब पुमा होइन त्यहाँतिर सोरुममा पस्यो भने एकैछिनमा त्यो पैसा नि खर्च हुन्छ भनेपछि त्यो इन्टरनल कन्ट्रोल भित्र पर्छ अब यो क्यास र इन्टरनल कन्ट्रोल भित्र मेन दुईटा कुरा छ कि हाम्रो यहाँ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट छ हाम्रो मेन बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भने के भन्दाखेरि अस्ति मैले पनि भनिसकेको छु मलाई चार्ट पनि देखाइसकेको थिएँ मैले होइन एउटा खोला मैले चार्ट पहिला मैले एक नम्बर गर्छु 4 गर्छु 5 गर्छु तिमीहरूलाई मैले अस्ति पनि बुझाएको थिएँ तर आज पनि थोरै बुझाउँछु एउटा अब बैंक रिकन्सिलिएसन भित्र हाम्रो खास एउटा अर्गनाइजेसनको क्यास बुक हुन्छ अनि यहाँ चाहिँ पासबुक अथवा बैंक स्टेटमेन्ट हुन्छ क्यास बुक कम्पनीले राख्छ कम्पनीले मेन्टेन गर्छ कम्पनीले आफ्नो अर्गनाइजेसनमा हिसाब राख्छ त्यसलाई क्यास बुक भनिन्छ पासबुक अथवा बैंक स्टेटमेन्ट बैंकले राख्छ पार्टीको लेभलमा अब अर्को इम्पोर्टेन्ट कुरा के हो भने इम्पोर्टेन्ट कुरा के हो भने यहाँ डेबिट के जस्ट अपोजिट हुन्छ यसको डेबिट भनेको डिपोजिट भेरी इम्पोर्टेन्ट यो डेबिट भनेको डिपोजिट फेरि यसको डेबिट भनेको यसको क्रेडिट हो अनि यो चाहिँ यो डिपोजिट भनेको क्रेडिट फेरि भनेको डिपोजिट यो साइड क्यास बुकको डेबिट साइड र पासबुकको अथवा बैंक स्टेटमेन्टको क्रेडिट साइड मिल्छ के यो डेबिट क्रेडिट मिल्नुपर्छ याद गर्नुहोस् है भाइबहिनीहरू भेरी इम्पोर्टेन्ट अनि यतापट्टिको क्रेडिट भनेको पेमेन्ट हो अथवा इस्यु हो यो क्रेडिट भनेको अनि यतापट्टिको डेबिट भनेको चाहिँ विथड्रल हो पैसा निकाल्ने यो डेबिट भनेको विथड्रल हो अब के हुनुपर्छ भने यहाँ जति पैसा हामीले राख्छौँ यहाँ हामीले जति पैसा डिपोजिट गर्छौँ यतापट्टि यो प्लस र यो प्लस बराबर हुनुपर्छ
ठ्याक्क ब्याङ्कमा मिल्नुपर्छ। अनि यहाँ जति पैसा हामीले निकाल्छौँ पेमेन्ट गर्छौँ यो ब्याङ्कबाट निस्किनुपर्छ कि अनि बल्ल हाम्रो लास्टमा ब्यालेन्स यसको ब्यालेन्स र यसको ब्यालेन्स बराबर हुनुपर्छ अनि हिसाब मिल्छ। यसलाई भन्छन् ब्याङ्कको हिसाब र हाम्रो क्यासबुकको हिसाब। अब तर कस्तो हुन्छ भने विभिन्न कारणहरूले गर्दा यो क्यासबुकको हिसाब र यो पासबुकको हिसाब मिल्दैन के, मिल्दैन, डिसएग्रिमेन्ट हुन्छ। हो त्यो नमिलेपछि अनि कुन बुँदा नमिलेको त्यो मिलाउने प्रोसेस नै के हो त बैंक रिकन्सिलिएसन स्टेटमेन्ट हो। मिलाउने प्रोसेस एग्रिमेन्ट प्रोसेस अफ एग्रिमेन्ट नोन एज मैले एउटा लेखिदिन्छु नभए मलाई प्रोसेस अफ एग्रिमेन्ट प्रोसेस अफ यो दुईटालाई मिलाउने प्रोसेस है अहिले बुझिहाल्छु। अब एउटा म यस्तो एउटा टेक्निक सिकाउँछु यहाँभित्रबाट यो भित्र कसरी मिलाउने भनेर तिमीले बुझिहाल्छौ है त। अब के छ भने यदि यो क्यासबुकलाई सच्याउनु पर्ने हो भने यो क्यासबुक माथि हुन्छ। याद गर है तिमीहरूले यस्तो खालको फर्मेट पढाएको थियौ यसमा के अरे 11 क्लासतिर यस्तो खालको फर्मेट पढाएको थिएँ। यहाँ माथि चाहिँ ब्यालेन्स एज पर क्यासबुक भयो भने तल के हुन्छ ब्यालेन्स एज पर पासबुक हुन्छ हैन। अनि एड लेस भनेर पढाएको थियो नि त त्यसरी हैन त। यहाँ एड हुन्छ तल लेस हुन्छ है। अनि जे माथि गयो तल अपोजिट हुन्छ हो किन भन त तिमीले त्यसै पढायो नि त। जस्तै यहाँ माथि क्यासबुक भयो भने यहाँ तल पासबुक हुन्छ। माथि पासबुक भयो भने तल क्यासबुक हुन्छ। यसरी पढायो नि त सर। ओके यही कुरा हो तर अलिकति थोरै एडभान्स हुन सक्छ है यहाँनिर। याद गर है यही कुरा हो दिस थिङ है क्याप्टेन माइन्डमा राख यही कुरा हो। तर यहाँ के हुन्छ भने अलिकति म नयाँ टेक्निक सिकाउँछु है त। सुनिरहेको छु मेरो कुरा। अब के गर्ने भने यो क्यासबुक र पासबुकमा सच्याउनु पर्यो भनेर हामीले कुनै एउटालाई बेस लिनु पर्यो नि भन त। जस्तै बैंक स्टेटमेन्टलाई सच्याउने हो भने कि क्यासबुकलाई बेस लिनु पर्यो कि क्यासबुकलाई सच्याउने हो भने बैंक स्टेटमेन्टलाई बेस लिनु पर्यो। हो त्यसो गर्दा के गरिदिने भने यो माथि लेखेको हुन्छ यो माथि लेखेको हुन्छ भने यसलाई चाहिँ बैंकले के गर्यो त्यही गरिदिने कि यहाँ कुरा बुझ है। एकदम सजिलो तरिका। सायद तिमीलाई अनौठो लाग्ला मेरो टेक्निक अलिक फरक छ है। 11 12 मा कसरी पढ्न थाल्छ हैन। जस्तै तिमीले यो बैंकले जे गर्यो नि यसले डेबिट गरेको भए यहाँ क्रेडिट गरिदिने यसले यहाँ प्लस गरेको भए यहाँ प्लस गरिदिने ठ्याक्कै हिसाब मिल्छ यो क्यासबुकमा। बुझ्यौ बैंकले जे गरेछ बैंकलाई बैंक तैँले मिस्टेक गरिस् नभनी बैंकले चार्ज गरेछ भने बैंकको चार्ज यहाँ हामीले घटाइदिने उसले यहाँ एक्सनको लागि भनौँ न एउटा कुनै ठाउँमा हामीलाई चार्ज गरेर छ उसले चेक बनाएको उसले हामीलाई 500 रुपैयाँ लिएछ हामीले थाहा पाएन। अब भने हामीले यहाँ थाहा पायो हामीले यहाँ माइनस गरिदिहाल्ने ढिलाएर माइनस गर्ने हाम्रो पेमेन्ट हो हैन। बैंकले जे गरेछ त्यही गरिदिने के उसको कुनै पनि आइटम। अब हाम्रो कतैपट्टि आएर ल एकछिनलाई हाम्रो ओली बहिनीले चाहिँ मलाई ट्याक्क 10,000 मेरो खातामा हाल्दै रहेछ मैले थाहा नै पाइनँ। बैंकले त डिपोजिट गरिदियो एकछिनको लागि हैन 10,000 रुपैयाँ यहाँनिर मेरो खातामा आएर 10,000 बसिरहेको थियो मलाई थाहा नै थिएन हैन मैले थाहा पनि पाइनँ। अब मैले यहाँ देखेँ अहिले स्टेटमेन्टमा यहाँ ल्याएर मैले 10,000 जोडिदिहालेँ 10,000 गरिहालेँ लगाएर भने बैंकले जे गर्यो त्यही गरिदिने कि बैंक अब्जेक्सन नै नजाने। किनभने एउटा बेस त मान्न पर्यो नि त। हामीले त्यो बैंक पनि तिमीहरू त्यो घटाउने र जोड्ने कति गाह्रो गरेर पढायो होला हैन पहिला हो किन भन। तिमीहरूले 11 मा गाह्रो गरेर पढेन त नबुझिकन कतिलाई गाह्रो भयो होला नि त। विभिन्न ठाउँ पढ्यो विभिन्न टिचरले पढायो आफ्नो टेक्निकले पढाउँछ तर एक्चुअली हुने चाहिँ त्यही हो। बैंकले जे गर्यो हाम्रो त्यहाँ गरिदिने। अब एकैछिन मलाई भनौँ न मलाई विदेशबाट मेरो भाइले मलाई ट्याक्क 5,000 रुपैयाँ पठाइदिएको छ मलाई थाहा भयो बैंकले त्यहाँ आफ्नो पैसा आइसी यहाँ क्रेडिट गरिदिन्छ यसरी। अब मैले के गर्ने आफ्नो पासबुकमा सच्याइहाल्ने यहाँ सच्याइहाल्ने 5,000 लेखिदिइहाल्ने एड गरिदिइहाल्ने कि 5,000 एड गरिदिइहाल्ने। अब बैंकले के गर्दैछ भने मेरो घरको बत्तीको बिल तिर्दैछ 1,000 रुपैयाँ उसले यहाँ माइनस गरिदियो हैन 1,000 माइनस गर्यो बैंकले माइनस गर्यो
अनि यहाँ मैले थाहा पाएँ मैले यहाँ माइनस गरिदिइहाल्ने कि नो अब्जेक्सन। यहाँनिर हामीले ब्याङ्कले जे गर्यो त्यही गरिदिने, हाम्रो खातामा सच्याउने हो, त्यसै सच्याउ। एउटा यो तरिका हो। क्लियर छ यसमा? ब्याङ्कले क्रेडिट गर्यो भने हाम्रो क्यासबुकमा हामीले डेबिट गरिदिने, ब्याङ्कले डेबिट गर्यो भने हाम्रो पासबुकमा हामीले क्रेडिट गर्ने। भनेको मतलब प्लस भनेको थपिदिने, माइनस भनेको घटाइदिने कि एडलेस गर्ने हो गर्न। तर यो तरिका एकदम क्लियर बुझ्यो भने तिमीलाई मेरो हिसाब बुझ्न एकदम सही हुन्छ। प्रतिक्रिया दिनु त के बुझेन? बुझ्यो सर। जस्तै लाइक मैले अब तिमीहरूलाई भन्छु, तिमीहरू अहिले यहाँ 20 जना देखाएको छु, मैले सबैलाई 10,000 तिमीहरूलाई मैले पेमेन्ट पठाइदिएँ मेरो ब्याङ्कबाट। तिमीहरूको ब्याङ्कमा त टिडिङ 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 घन्टी हाल्यो त क्रेडिट गरेर त सबै यहाँ गएर जम्मा भयो। तिमीहरूको सबैको आफ्नो ब्याङ्कमा 10,000 पैसा आयो। ओहो पैसा आयो भन्नेको स्टेटमेन्टबाट। अब अहिले त एसएमएस छ, दुनियाँ छ। अब अहिलेको कुरा म गर्दिनँ होइन, यो त टेक्निक हो। अब अहिले त इमिडिएटली एसएमएस आउँछ, थाहा पाइहाल्छ। अथवा के अरे चाहिँ हाम्रो अनलाइन स्टेटमेन्टबाट हेर्न सक्छौँ, एप्सबाट हेर्न सक्छौँ, एभ्रिथिङ होइन। अब अहिले त थाहा पाइहाल्छ। अब तिमीले थाहा पाउने बित्तिकै ब्याङ्कले यहाँ एक पैसा आयो भने आफ्नो क्यासबुकमा चढाइदिइहाल्यो। अब यहाँ डेबिट गरिदिएपछि सिद्धेन आफ्नो क्यासबुकमा 10,000 चढाइदिन्छ, मिलिहाल्यो होइन। अब तिम्रो एकछिनको लागि तिम्रो प्यारेन्टहरू हुनुहुन्छ, मानिलिउँ है, मैले मानेको। अब विभिन्न हाम्रो त नेपालको विभिन्न ठाउँबाट पढ्न आउनु भएको छ नि भाइ बहिनीहरू। अब घरबाट तिमीलाई ट्याक्क 5,000 आएको हालिदिनुपर्छ तपाईँको खातामा। टिडिङ्ग यहाँ घन्टी बज्यो, उसको क्रेडिट गरिदिन्छ ब्याङ्कले, हामीले यहाँ प्लस 5,000 गरिदिन्छ। अनि हाम्रो उसको ब्यालेन्स मिलिहाल्छ नि। ब्याङ्कले नि 15,000 देखाएर छ, हामीले पनि 15,000 देखाएर छ र क्यासबुक। अनि मिलेर त क्यासबुक पनि 15,000 भयो होइन। 15 के भयो, अब यतापट्टि यो पनि 15,000 भयो, यो पनि 15,000 भयो। अब त्यस्तै गरी अर्को अब जस्तै अब ब्याङ्कले होइन, अब ब्याङ्कले हाम्रो अब यस्तो सिस्टम त नेपालमा आइसक्दैछ अब। तर मैले विदेशतिर देखेको छु, अन्ततिर जस्तै सबै कुरा ब्याङ्कलाई दिया हुन्छ कि जिम्मा। घरको लोनको जस्तै अब स्यालेरीहरू आउँछ त्यसले आफै कटाइदिन्छ, अनि बत्तीको बिल आफै तिर्दिन्छ, अनि तिम्रो टेलिफोनको बिल आफै तिर्दिन्छ, ग्यासको बिल त विदेशमा त पाइपलाइनबाट ग्यास हुन्छ, त्यो ग्यासको बिल हुन्छ हाम्रो त्यो मिटर जस्तो, हाम्रो बत्ती जस्तो के ग्यास पनि पाइपबाटै आउँछ। अनि ग्यासको बिल तिर्नुपर्ने हुन्छ। अनि यस्तो सबै उसले ब्याङ्कले आफै तिर्दिन्छ क्या, ट्रेनिङ उसले आफै तिर्दिन्छ। मानिलिउँ न 500 रुपियाँ मेरो बत्तीको बिल तिरेछ होइन, मेरो ग्यासको बिल 1500 तिर्दैछ त्यसले ब्याङ्कले। मेरो पैसा पनि स्यालेरी पनि यहीँ जान्छ, 1500 यहाँ जान्छ तिर्दैछ। अब यसले 5,000 मेरो मेन्टेन्स खर्च तिर्दैछ होइन, मेरो मेन्टेन्स भारै छ घरको 5,000 तिर्दैछ ब्याङ्कले। यो लोनमा घरले पनि सबै ब्याङ्कले हेरिदिन्छ। अब यो त टिडिङ उसले तिर्दिन्छ नि त, हाम्रो खातामा पैसा हुन्छ। अब मेरो यहाँ स्यालेरी आएर बसाएको छ 1,50,000 ब्याङ्कमा होइन, 1,50,000 बसाएको छ। अब मेरो मैले काम गरेको पैसा पनि सबै ब्याङ्कमै जान्छ त्यहाँ। अब नेपालमा पनि त्यही त सिस्टम आइसक्यो नि। अब हाम्रो इभन मेरो पब्लिक स्यालेरी सबै हाम्रो ब्याङ्कमै जान्छ। ब्याङ्कबाट ट्रेनिङ घन्टी बजेपछि स्यालेरी आयो भन्छौँ हामी होइन, मास्टर्स खुसी हुन्छ। अब यहाँ आएर अब यस्तो गरेपछि अब के गरिदिने, ब्याङ्कले यस्तो भएको छ जे ब्याङ्कमा भयो त्यही गरिदिने कि 1,50,000 मेरो स्यालेरी आएछ भने म यहाँ चट्ट यहाँ मेरो डेबिट साइडमा 1,50,000 ट्याक्क यहाँ देखाइदिन्छु मैले होइन, 1,50,000 यहाँ प्लस गरिदिन्छु होइन, 1,50,000 के। अनि अब मेरो के यहाँ घटेछ अनि म पेमेन्टमा घटाइदिन्छु। 500 है, 500 मेरो टेलिफोनको बिल काटेछ, अनि मेरो 1,500 मेरो सायद ग्यासको बिल काटेछ है, 1,500 मेरो ग्यासको बिल काटेछ। त्यसपछि मेरो 5,000 मेरो मेन्टेन्समा खर्च भएछ भन्छु। मैले ब्याङ्कको स्टेटमेन्ट हेर्छु, आफ्नो क्यासबुक सच्याउँछु म यसरी। अब यो यतापट्टि लेख्ने भनेको प्लस भनेको हो, एड भनेको हो, यतापट्टि भनेको चाहिँ होइन, यतापट्टि लेस भनेको लेस भइहाल्यो, लेस हो। क्रेडिट भनेको लेस हो, डेबिट भनेको एड हो। अनि फर्मेटमा म त्यसो गरिदिन्छु। अनि मेरो हिसाब अनि मेरो भन्नाले कम्पनी मेरो जे भने पनि क्यासबुक र पासबुक मिलिहाल्यो। दिस इज कल्ड ब्याङ्क रिकन्सिलिएसन। क्लियर भयो? ल अब त्यस्तै गरी फेरि अब यो त क्यासबुकमा क्लियर भयो है। त्यस्तै गरी यतापट्टि सच्याउनु पर्यो। यतापट्टि सच्याउनु पर्यो भने अब के गर्ने, पासबुकमा जे भएको छ नि त्यो पासबुकमा
पासबुकमा जे गरेको छ त्यही गरिदिने, ब्याङ्क स्टेटमेन्टमा पनि सच्याइदिने। यदि कहिलेकाहीँ त हामीलाई ब्यालेन्स एज पर पासबुक भनेर हामीले त्यसरी नै सच्याउँछौँ। त्यस्तो बेलामा चाहिँ के गरिदिने, यहाँ जे भएको छ, अब एकछिनको लागि होइन, एउटा चेक आएछ, एउटा चेक आएर यहाँ जम्मा भएछ 10,000 को चेक होइन, 10,000 को चेक जम्मा भएछ। अहिले मैले अपोजिट भन्दा चाहिँ 10,000 को चेक जम्मा भएछ, यो चेक लिएर ब्याङ्कमा आउनु पर्ने, यो ब्याङ्कमा आइपुगेकै छैन कि, यहाँ त डिपोजिट भएन। अब यसले यहाँ प्लस गर्यो, त्यहाँ क्यासबुकमा जे छ यहाँ पनि त्यही गरेर प्लस गरिदियो। ब्याङ्क स्टेटमेन्ट त्यसरी सच्छ। अब बेस के मान, क्यासबुकलाई मान कि अपोजिट साइडलाई मान। अब त्यहाँ त्यसले प्लस गरेर यहाँ नि प्लस गरिदियो, एड गरिदियो। अब एउटा चेक काटिएर गएछ, मैले एकजनालाई, अब हाम्रो कुनै भाइलाई मैले 5,000 को चेक दिएन, एकछिनको लागि 5,000 को चेक दिएपछि त मैले 5,000 माइनस गरिहाल्छु। म चेक दिएपछि त मैले आफ्नो मेरो क्यासबुक लेखिहाल्छु। तर त्यो त लिएर घर गएछ, गोर्खा गएछ, एकछिन गोर्खा पो गएछ, यहाँ ब्याङ्कमा गएर पैसा निकाल्नु पर्ने, यहाँ माइनस हुनु पर्ने नि त, विड्रल हुनु पर्ने नि त। अब यहाँ नभएर उ त गोर्खा गएछ, घर गएछ एकछिन। अब घर गयो भने त यो चेक लिएर गयो, सरको चेक हो, साटिहाल्छ होइन, विश्वासै छ भन्ने भयो। तर ब्याङ्कको र मेरो ब्यालेन्स त मिलेन, मिलेन नि। अब मैले के गरिदिनु पर्यो, मैले चेक काटेर दिइसकेको थिएँ, अब यहाँ 5,000 गरिदिनु पर्यो, किनभने क्यासबुकबाट देखिसकेको छ। त्यही भएर जुनमा हामी सच्याइरहेको छौँ नि, त्यो सच्याएको बेलामा अपोजिटको अर्को बुक हेर्ने के। यदि तिमीले अहिले ब्याङ्क स्टेटमेन्ट सच्याइरहेछौ भने तिमीले क्यासबुकले जे गर्यो त्यही गरिदिने। उसले प्लस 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 गराएको चिजलाई प्लस प्लस गरिदिने, माइनस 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 गराएको चिजलाई माइनस गरिदिने, सिम्पल। ल यति नै हो यसको नियम। अब हामी त उसमा जान सक्छौँ, यदि बुझ्यो तिमीहरूले? बुझ्यो सर। क्लियर छ? क्लियर छ सर? यस सर। थ्योरी क्लियर भयो, थ्योरी क्लियर भएपछि त अब हिसाब बुझिहाल्छु। अब हेर है, अहिले मैले भनेको कुरा बिर्सै मिल्दैन। अब म तिमीलाई प्र्याक्टिकल देखाउँछु है। We are studying accounting for cash and internal quantity. यो चाहिँ अलिकति यो स्लाइड चाहिँ अलि धमिलो छ है, किनभने यो बुकबाट क्रिपिङ गरे हो के, त्यो कारणले धमिलो छ। तिमीले अलिकति बुझेन भने म पढिदिन्छु ल। यो सबै टाइप गर्न त मलाई गाह्रो हुन्छ नि, थाहा छ है तिमीलाई। अनि यो बुक अगाडि राखेर जस्तो सही हुँदैन। अनि मैले चाहिँ त्यही भएर यसलाई चाहिँ क्रिपिङ गरेर लिएर आएको हो के बुकबाट। त्यही भएर अलिकति स्लाइड धमिलो छ है, तिमीले त्यसलाई चाहिँ अन्डरस्ट्यान्डिङ गर है। बुझेन भने त म यहाँ पढेर सुनाइदिहाल्छु। ल हेर, 1 नम्बरमै हेर त, ब्याङ्क स्टेटमेन्ट अफ सिसम कोअपरेसन shows the balance 1,20,000 ब्याङ्कले देखाएको छ। यहाँ हेर 1,20,000 Reason असार 31, 2076 on the same date cash book balance 1,30,000 रे बैंकले देखायो 1,20,000 क्याश बुकले देखायो 1,30,000 मिलेन नि ब्यालेन्स हेर त क्याश बुक र पासबुक यहाँ हेर्न अब एकछिनलाई मानौँ न यो क्याश बुक हैन यो क्याश बुक यो पासबुक पासबुक भनेको बैंक स्टेटमेन्ट है बुझ्छ है यो पहिला यो हाम्रो अहिलेको कोअपरेटिभ जस्तो पासबुक बोकेर हिँड्थ्यो कि पहिला मैले देख्दासम्म अब अहिले त्यो चलनै हराइसक्यो अब यसले यतापट्टि कति देखायो रे भन्दाखेरि बैंकले कति देखायो 1,20,000 हैन 1,20,000 है यतापट्टि देखाएको छ बैंकले 1,20,000 है अब क्याश बुकले चाहिँ कति देखायो क्याश बुकको ब्यालेन्स चाहिँ भन्दाखेरि 1,30,000 हैन त प्लस यही मिलेन नि यसको डेबिट ब्यालेन्स 1,30,000 छ यसको क्रेडिट ब्यालेन्स 1,20,000 छ यो साइड त मिल्नु पर्ने हो नि त जस्तै क्याश बुकको डेबिट साइड र पासबुकको क्रेडिट साइड बराबर हुनु पर्थ्यो यही मिलेन रे यही भने अहिले अनि अन भेरिफिकेसन द फलोइङ फ्याक्ट वेयर फाउन्ड अब भेरिफिकेसन गर्दा अब यो तलका कुराहरु पत्ता लाग्यो के र छैन अब ल हेरै
रिक्वायर्डमा एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट यो ब्यालेन्स एज पर जहाँ भनेको छ यसलाई माथि राख्ने है स्टार्टिङमा राख्ने है यसलाई स्टार्टिङ बनाउनु यो रिक्वायर्डमा छ नि रिक्वायर्ड हेर त भाइ बहिनीहरू यो छ नि यो यहाँ के भन्छ रिक्वायर्डमा एडजस्टेड ब्यालेन्स एज पर अब हामीले कुनलाई सच्याउने हो त थाहा हुँदैन नि त अब यसले रिक्वायर्डमा जे भन्यो त्यसलाई सच्याउने अब भनेपछि रिक्वायर्डमा यसले ब्याङ्क स्टेटमेन्ट भनेको छ हेर त एडजस्टेड ब्याङ्क स्टेटमेन्ट ब्यालेन्स ब्याङ्क स्टेटमेन्ट भनेको यो पासबुक हो है यो होइन त यो हो नि त अब यहाँ माथि राख्नु लाग्यो यसलाई माथि अनएडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट भनेर 1,20,000 माथि राख्यो सहिलो छ हेर जाने भने अब अहिले मैले भनेको फर्मुला युज गर्ने अब हामीले केलाई सच्याइरहेको छौँ त पासबुकलाई होइन त अब क्यासबुकले जे गर्छ नि त्यही गरिदिने के यो पासबुक सच्याइरहेको छौँ हामीले यसले जे गरेछ यसले जे गरेछ यो क्यासबुकले जे गर्यो त्यही गरिदिने कि पासबुक कुरा बुझ है मेरो कुरा क्लियर छ यस सर अलि बोल्न यार अलिकति कन्फ्युजिङ भयो सर कन्फ्युजन भयो ए ओके अब यहाँनिर हामीले स्टार्टिङ पोइन्ट के गरेका छौँ हेर त स्टार्टिङ पोइन्ट हाम्रो क्यासबुक होइन के अरे पासबुक होइन ब्याङ्क स्टेटमेन्ट हो नि त यस सर ब्याङ्क स्टेटमेन्ट भनेको यो पासबुक हो क्या यो भनेको यो हो क्या नि यो हो है अब यसलाई हामीले माथि राखेका छौँ होइन त स्टार्टिङ पोइन्टमा यहाँ हेर न सोल्युसन यो यहाँ छ नि मैले यहाँ राखिदिरहेको छु यस सर अब के गरिदिने भने यो पासबुकलाई सच्याइरहेको छौँ भनेर बुझ्ने कि हामीले जे स्टार्टिङ पोइन्ट हो त्यसलाई हामीले सच्याइरहेको छौँ भनेर बुझ्ने कि वी आर रेक्टिफिकेसन अफ इरर यो इररलाई सच्याइ अब क्यासबुकले के गर्छ के अब क्यासबुकले प्लस गर्छ भने यहाँ प्लस गरिदिने क्यासबुकले माइनस गर्छ भने यहाँ माइनस गरिदिने के अब पढ्दै जाउँ है त अब के गर्दछ क्यासबुक डिपोजिट इन ट्रान्जिट 40,000 लगाएर यो डिपोजिट इन ट्रान्जिट 40,000 भनेको चाहिँ यहाँ 40,000 प्लस भयो क्यासबुकमा त्यो पैसा चाहिँ ट्रान्जिटमा रहेछ कि यहाँसम्म आइपुगेकै छैन अरे क्यासबुकले चाहिँ प्लस गरिसकेको छ ल हेर एड गरे यहाँ डिपोजिट इन ट्रान्जिट एड गरे हेर त यो डिपोजिट ट्रान्जिट भनेको चाहिँ क्यासबुकमा चढिसक्यो पासबुकमा चढाएन पासबुकमा चढाइयो क्यासबुकले जे गर्यो त्यही गरिदिने के धेरै सोध्दैन सोध्नु जस्तै मानिलिउँ न तिमीले पढ्दाखेरि अहिले मैले जे भने त्यो हो भन्ने नि हुन्छ नि हुँदैन त सरले भनेपछि ओके फाइनल भन्ने छ हामीलाई पनि त्यही त सरले भनेपछि ओके भने जस्तै अब यो पासबुक सच्याइरहेको छौँ भने क्यासबुकले जे भन्छ त्यही ओके के उसले के भने यहाँ मैले 40,000 रुपियाँ पैसा डिपोजिट गरेको छु त्यो पैसा ब्याङ्कमा पुगेको छैन भने के ब्याङ्कमा जाँदैछ बाटोमा छ इन ट्रान्जिट भनेको डिपोजिट इन ट्रान्जिट हेर 40,000 40,000 डिपोजिट इन ट्रान्जिट भनेको क्यासबुकमा जम्मा भइसक्यो बाटोमा जाँदैछ त्यो चेक ब्याङ्कमा पुगेर क्रेडिट भएको छैन अब ब्याङ्कमा गएर जम्मा गर्नु पर्यो नि क्रेडिट हुँदैन त्यो चेक लिएर गएर भाउचर भरेर त्यहाँ काउन्टरमा टेलर हुन्छ त्यहाँ केटीहरू हुन्छ केटाहरू हुन्छ को हुन्छ होइन स्टाफलाई गएर त्यो दिएर बुझाएर उसले कम्प्युटरमा इन्ट्री गरेपछि बल्ल यतापट्टि देखिन्छ यहाँ हेर यतापट्टि अनि यहाँ देखिन्छ कि प्लस अनि ब्यालेन्स बराबर भयो अनि हाम्रो क्यासबुक र अनि ब्याङ्कको पासबुक ब्याङ्क स्टेटमेन्ट अनि यो पैसा कहाँ देखिन्छ अब भन्दा ब्याङ्क स्टेटमेन्टमा देखिन्छ ब्याङ्क स्टेटमेन्टमा क्रेडिट साइडमा देखिन्छ भनेको हाम्रो ब्यालेन्स बढ्यो क्रेडिट बढ्यो भनेको हाम्रो ब्यालेन्स बढ्यो भनेको यसरी चाहिँ देखिन्छ ल क्लियर भयो यस सर यस अब हेर चेक आउटस्ट्यान्डिङ 60,000 अब चेक आउटस्ट्यान्डिङ भनेको चाहिँ मैले चेक काटेर दिएँ हैन मैले चेक काटेर दिएछु मैले 60,000 को चेक आउटस्ट्यान्डिङ भनेको मैले 60,000 को चेक काटेर दिने बित्तिकै त मैले त मेरो चेक जाने बित्तिकै त मैले के भन्छु मेरो पासबुक क्यासबुकमा चढाइहालेँ ब्याङ्कमा लिने गएन कि त्यो चेक लिएर मैले अघि भने नि मैले एउटा चेक दिएको थिएँ एकजना भाइ त गोर्खा गयो अब गोर्खाको चाहिँ ब्याङ्कमा गएर ब्याङ्कबाट विथड्रल भएन मिलेन त्यही भएर डिसअग्रिमेन्ट भयो मिलेन हाम्रो क्यासबुक र ब्याङ्कको ब्याङ्क स्टेटमेन्ट मिलेन अब ब्याङ्कमा गएर त्यो चेक दिएर काउन्टरमा गएर चेक दिएर पैसा निकालेको भए पो तिम्रो हिसाब मिल्छ त उसले मिलाएर हो त्यसलाई भन्छ चेक आउटस्ट्यान्डिङ दिस इज कल्ड चेक आउटस्ट्यान्डिङ अब के गरिदिने हामीले पासबुकमा माइनस गरिदिने सिम्पली यहाँ माइनस गरिदिने यहाँ माइनस गरेर यस गरेर माइनस गरिदिनु लगाएर
60,000 माइनस गरिदियो। अब ल 1,20,000 हाम्रो ब्यालेन्स थियो ब्याङ्कमा, 40,000 रुपियाँ जोड्यो, 60,000 घट्यो, 1 लाख रुपियाँ आयो भने 1 लाख रुपियाँ ब्यालेन्स भएपछि अब एग्रिमेन्ट आयो 1 लाख। यो त फेरि यो क्यासबुक हो, क्यासबुक सच्याउनु पर्छ। यो त क्यासबुक सच्याएपछि मात्रै अनि बल्ल 1 लाख अनि ब्यालेन्स हुन्छ है। फेरि तिमीहरूले भन्छ सर यहाँ क्यासबुकमा त 1,30,000 थियो, अनि यहाँ चाहिँ कसरी 1 लाख आउँदा एन्सर मिल्यो भन्ला नि। फेरि त्यो सही हो तिमीहरूको क्वेसन, तर यहाँ क्यासबुकलाई नि सच्याउनु पर्छ के। यो त हामीले एउटा मात्रै सच्याएको हुनाले अहिले यो ब्यालेन्स नमिलेको, यसको एन्सर 1 लाखै हो। अब यो क्यासबुकलाई सच्याएपछि फेरि क्यासबुकबाट देखिएको ब्यालेन्स 1 लाख आउँछ अनि बराबर हुन्छ हिसाब। यसरी गरिन्छ। सर यस प्लिज। आउटस्ट्यान्डिङ चेक चाहिँ तिर्नु पर्ने भएर माइनस भएको? होइन, आउटस्ट्यान्डिङ चेक भने को बोलेको? ओलीजी हो? यस सर। ल तिमीले मलाई 10,000 को चेक काटेर दियौ, सर तपाईँलाई म 10,000 रुपियाँ पेमेन्ट भन्नु न। ल मैले तिम्रो लागि केही गरेँ, मैले क्लासै लिएँ, तिमीले मलाई 10,000 को चेक काट्यौ होइन? तिमीले चेक काटेपछि त तिमीले आफ्नो क्यासबुकमा त मैले सरलाई 10,000 को चेक काटेर दिएँ भनेर इन्ट्री गर्छौ नि होइन? अनि गरेपछि त्यो चेक तिमीले मलाई दियौ, तर मैले त्यो चेक ब्याङ्कमा लिएर गइनँ के। दिस इज कल्ड चेक आउटस्ट्यान्डिङ के। जस्तै मैले त्यो चेक लिएर, चेक आउटस्ट्यान्डिङ भनेको चेकमा अझै भुक्तान हुनै बाँकी छ के। त्यो चेक लिएर म तुरुन्त गएको भए ब्याङ्कले मलाई विथड्रल दिन्थ्यो, अनि तिम्रो खातामा पनि पैसा घट्थ्यो, तिम्रो क्यासबुक र पासबुक मिल्थ्यो। तर त्यो चेक लिएर त म गइनँ ब्याङ्कमा, मसँग छ त्यो चेक भनेपछि चेक आउटस्ट्यान्डिङ भयो भनेको चेक बाँकी छ, भुक्तान गर्न बाँकी छ भनेको। त्यही भएर त्यसलाई माइनस गरेको। माइनस किन गरे भने तिमीले क्यासबुकमा माइनस गरिसक्यो नि त। पासबुकको क्रेडिटमा माइनस भयो हैन सर? होइन, पासबुकको डेबिटमा माइनस भयो नि त। चेक काट्या हो नि त तिमीले, डिपोजिट होइन नि त यो। सर यसको लागि नि वर्किङ नोट गर्नुपर्छ र? हजुर, यसको लागि पनि वर्किङ नोट गर्नुपर्छ? वर्किङ नोटको त यस्तो हो नि त। वर्किङ नोट भनेको त तिमीले कुनै पनि हिसाबलाई आफूलाई कन्फिडेन्टको लागि गरे हो नि त। त्यो त वर्किङ नोटबाट नम्बर पाउने त होइन। मेन अब यही केसमा पनि एकछिनको लागि भनौँ न, यही केसमा पनि त यो मैले बनाएको नम्बर पाउने होइन नि त, यहाँबाट हो नि त। यो बक्स नोट भने त बुझ्नको लागि गरिने होइन र। वर्किङ नोट चाहिँदैन भने म डाइरेक्ट गरिदिउँ न तिमीहरूलाई, त्यो पनि ओके, म त जे पनि ओके। ठीक छ सर, तपाईले पढाउँदाखेरि त हामीले बुझ्छौँ वर्किङ नोट गर्दा कि हामीले गर्दाखेरि चाहिँ त्यसरी गर्नु। मैले भन्नु सर मैले चाहिँ यो मानि वर्किङ नोट गर्नुपर्छ भनेर सोधेँ सर। कुनैमा पनि वर्किङ नोट भनेको त कुनैमा पनि हामीले साइडमा रफ गरे होइन र। वर्किङ नोट त साँच्चै भन्दा वर्किङ नोटबाट त गरे पनि नगरे पनि नम्बर पाउँदैन। अब हामी त टिचरले त मैले तिमीलाई बुझाउनलाई गरे हो त त्यो वर्किङ नोट। डाइरेक्ट मैले सोल्युसन भने तिमीले बुझ्दैन होला भनेर मैले यस्तो हुन्छ भनेर त्यसलाई वर्किङ नोट देखाएको हो। डाइरेक्ट हिबाट मात्रै भन्दा पनि बुझ्छौ भने त मलाई झन् के प्रब्लम भयो होइन? त्यो चाहिँ तिमीहरूको कुरा है। ल अब यसरी हिसाब मिलिसक्यो। ल अब यो अब अर्कोमा जाऊँ है। अब यसमा केही कन्फ्युजन छैन, किनभने यो ब्याङ्क स्टेटमेन्टवाला भयो। अब म क्यासबुकवाला गर्छु फेरि। यही रुल लागु हुन्छ। अब हेर 2 नम्बरमा क्यासबुकवाला छ क्या, अनि बुझ्छ, अनि फेरि बुझ्छ है। अब 2 नम्बरमा गएपछि अलिक धेरै बुझ्छ फेरि, किनभने 1 नम्बरमा उवाला थियो। अब यो चाहिँ 2 नम्बरमा चाहिँ यो अलिक स्लाइड चाहिँ धमिलो छ है। म यहाँ त्यही भएर मैले वर्किङ नोट खास देखाएको कारण चाहिँ त्यही पनि भयो हो। ल एनिवे अब 2 नम्बरमा हेर है, भेरिफिकेसन अफ ब्याङ्क स्टेटमेन्ट एन्ड क्यासबुक अफ अ कम्पनी सोज द फलोइङ इन्टु पोजिसन एन्ड 31 असार 2076। यसले सुरुको ब्यालेन्स देखाएको छ है। यहाँ हेर, एजबर क्यासबुक भनेको छ। ल हेर यहाँ चाहिँ हेर होइन, यो हेर्नुपर्छ है रिक्वायरमेन्ट हामीले एकदमै। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट ब्यालेन्स एज पर क्यासबुक भने हेर त यहाँनिर देखाएको छ, अलिक धमिलो छ है। एडजस्टेड ब्यालेन्स एज पर क्यासबुक भन्ने छ हेर त, देखाएको छ है। हो ल ओके। अब यहाँ हुन त यहाँ तिमीलाई झुकाउनलाई दुईटा दिएको छ ब्यालेन्स। ल हेर, एउटा क्यासबुक दिएको छ, एउटा पासबुक दिएको छ। ब्याङ्कको ब्यालेन्स पनि दिएको छ, क्यासबुकको ब्यालेन्स पनि दिएको छ। ल हेर
ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट भनेको ब्याङ्क स्टेटमेन्टले हाम्रो खातामा देखाएको क्रेडिट ब्यालेन्स भनेको हो, ब्याङ्कले देखाएको ब्यालेन्स हो। क्रेडिट ब्यालेन्स भनेको हाम्रो त्यहाँ डिपोजिट भएको पैसा हो, त्यो त बुझिरहेको छौँ है। अनि यतापट्टि डेबिट ब्यालेन्स 1,05,000 छ ल हिसाब मिलेर, त्यस्तै मान्छे भयो त रन थानेर गइहाल्छ नि। 1,05,000 हुनुपर्ने ठाउँ 85,000 भयो त 20,000 हिसाब मिल्यो, 20,000 को हिसाब मिलेन हेर त। हाम्रो खातामा हुनुपर्ने 1,05,000, ब्याङ्कले 85,000 देखाउँछ। अनि छिटो छिटो जानु पर्यो ब्याङ्क, अब होइन ब्याङ्कमा गएर स्टेटमेन्ट प्रिन्ट गर्नु पर्यो, अनि लिएर आउनु पर्यो, अनि ट्याली गर्नु पर्यो, अनि के भएको छ अब पत्ता लगाउनु लगाएर। अब हामीलाई यहाँ हामीले 1,05,000 बाट गर्ने भनेर त क्यास बुकबाट गर भनेको छ नि त। 1,05,000 अब के गरिदिने भने ब्याङ्कले जे गरेछ त्यही गरिदिने। ब्याङ्कले प्लस गरे भए अनि प्लस गरिदिने, किन यो त क्यास बुक हो नि त। ब्याङ्कलाई आधार मान्ने कि अब तिमीहरूलाई 11 मा पढाएको र मेरो टेक्निक फरक हुन सक्छ है। अहिले मैले एकदम बुझाउने गरी टेक्निकले भनिरहेको छु। 11 मा चाहिँ फर्मुलाबाट जान्छ क्या, तिमीले ब्याङ्क स्टेटमेन्ट गर्न एड गर्ने लेस गर्ने साइन चेन्ज गर्ने त्यसरी हुन्छ होइन। यहाँ चाहिँ यो चाहिँ मैले प्र्याक्टिकल के, यो चाहिँ जे हुन्छ घटना त्यही बुझ्ने तरिकाले। र अर्को कुरो भाइ बहिनीहरू एउटा कुरो याद गर, पढ्ने भनेको बुझ्ने हो, पढ्ने भनेको घोक्ने होइन। घोक्यो भने बिर्सिन्छ छिटो, बुझ्यो भने कहिले पनि बिर्सिँदैन। त्यही भएर यो बुझ के यसलाई चाहिँ। अब तिम्रो क्यासबुक तिमीले सच्याइरहेछौ भने, तिम्रो क्यासबुक र पासबुक मिलिरहेको छैन भने अब ब्याङ्क स्टेटमेन्ट लिएर आउने प्रिन्ट गरेर, अनि ब्याङ्क स्टेटमेन्ट टिक लाउँदै जाने। किन के कारणले हाम्रो ब्यालेन्स नमिलेको रहेछ टिक लाउँदै जाने। टिक लाउँदै लाउँदै गएपछि अब के गर्ने, ब्याङ्कले जे गर्यो त्यही गरिदिने। अब के गर्यो ब्याङ्कले, ब्याङ्कले चार्ज गर्दैछ सर्भिस चार्ज। ब्याङ्कले जस्तै एटिएम हटायो होला के गर्यो त्यसले 1,000 रुपियाँ चार्ज गर्दैछ ल हेर ब्याङ्कले। यहाँ त ब्याङ्क चार्ज, ब्याङ्क सर्भिस चार्ज 1,000। अब ब्याङ्कले चार्ज गरेपछि के हो, ब्याङ्कले त माइनस गर्यो, हामीले पनि माइनस गरिदियो। ल हेर क्यास बुकमा यहाँ हेर यसले माइनस गर्दैन, क्यास बुक पनि माइनस भयो, लेस भयो। ब्याङ्क चार्ज भनेर त ब्याङ्कले कटाएको हो नि त, डेबिट ब्यालेन्स हो। ब्याङ्कको विथड्रल गर्यो, डेबिटमा क्लिक गरिदियो, 1,000 ले घटाएर चाहिँ ब्याङ्क हाम्रो क्यास बुक पनि घटाइदियो, हाम्रो क्यास बुक पनि घटाइदियो। यो अहिले मैले पढाइरहेको तरिका चाहिँ बुझाउने तरिका हो है, नत्र मलाई नै आउँछ फर्मुला, नआउने होइन। प्लस माइनस फर्मुलाबाट गरिदिन सक्छु, तर विद्यार्थीले अब त्यस्तो होइन। अब 12 कक्षा अब हिसाब ट्याक्क मिल्यो, क्वेसन एन्सर होइन। अब त भोलि काम गर्न जानुपर्छ रिलेटेड फिल्डमा, अनि भोलि तिम्रो त सक्षम हुनुपर्छ नि। त्यतिखेर अनि पुरा बुझ्दैन अनि गाह्रो हुन्छ। यो ब्याङ्क रिकन्सिलिएसन त जहाँ पनि परेको हुन्छ हेऱ्यो, जुन कम्पनीमा पनि। अब दोस्रो के छ हेर त, सरले दुईवटा ब्यालेन्स दिएछ है, 85,000 चाहिँ किन नराख्यो होला? त्यही त, त्यो त हामी चलाउँदै चलाएन नि त। हामीले स्टार्टिङ त यहाँबाट गऱ्यो नि। हेर नि रिक्वायर्डमा हेर त, रिक्वायर्डमा पढ्नु त बाबु एकचोटि। एडजस्टेड ब्यालेन्स एज पर क्यास बुक। उसले के भन्यो नि क्यास बुकबाट गर भन्यो क्या। त्यही भएर हामीले यसलाई यो ब्याङ्क स्टेटमेन्ट चलाएनौँ कि यसलाई। दुईटा ब्यालेन्स दियो ए भयो सर, क्यास त्यो लास्टमा ब्याङ्क स्टेटमेन्ट देखा त्यही भएर युज नगरेको, यो चाहिँ क्यास ब्यालेन्स इन द बुक देखा त्यही भएर यो चाहिँ युज गरेको। यो रिक्वायर्डमा जे सोध्यो त्यही युज गर्ने। तिमीलाई रिक्वायर्डमा यो अहिले यो ब्याङ्क यो अहिले हामीले गरिरहेको यो हिसाब छ नि, यो चाहिँ दुईटा हामीले गरिरहेको छैन कि। यो एउटा बुक मात्रै सच्याइरहेको छ क्या हामीले। जस्तै तिमीले 11 क्लासमा चाहिँ तिमीले दुईटै बुक सच्याएर ट्याक्क हिसाब बराबर बनाउँछ होइन, यो त्यस्तो होइन कि। अहिले एउटा साइडमा सच्याइरहेको छौँ क्या हामीले। अहिले हामीले ब्याङ्क के अरे क्यास बुक मात्रै सच्याइरहेको छौँ क्या। त्यही भएर हेर नि यहाँ लास्टमा ब्यालेन्स पनि हेर्नु नि, एडजस्टेड ब्यालेन्स एज पर क्यास बुक भने नि त। यहाँ हेर न, यहाँ नत्र त पासबुक हुनु पर्यो नि त, नत्र माथि क्यास बुक हुँदा तल त पासबुक हुनु पर्यो नि त। त्यसरी गरेको होइन कि यो आफ्नो क्यास बुक भयो क्यास बुकको, पासबुक भयो पासबुक मात्रै सच्याइरहेको क्या, आफ्नो आफ्नो हिसाब सच्याएको। बुझ्नुभयो? बुझ्यो सर। बुझ्नुभयो है, ल ओके। तपाईँलाई अर्को बुझ्नको लागि अर्को तरिका यहाँ पनि छ नि। यहाँ हेर त, यहाँ एडजस्टेड ब्यालेन्स एज पर क्यास बुक छ होइन, अनएडजस्टेड। तल हेर त एडजस्टेड एज पर क्यास बुक छ नि त, क्यास बुक छ नि त, नत्र पासबुक हुनु पर्यो नि त होइन। हो सर। हो ल, तिमीले बल्ल कुरा बुझ्यौ। अहिले माथि पनि त्यस्तै थियो हेर, मैले भनिनँ क्या अब माथि
यहाँ एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट थियो, यहाँ तल पनि ब्याङ्क स्टेटमेन्टै आयो एन्सर। भनेपछि अहिले हामीले एउटा मात्रै हिसाब सच्याइरहेको छ के। ल हेर यहाँ हेर त, यहाँ हेर दुईटै ब्याङ्क स्टेटमेन्ट छ नि त। अर्को के छ, अब बिल्स कलेक्टेड छ हैन, बिल्स कलेक्टेड एन्ड क्रेडिटेड बाइ द ब्याङ्क। 15,000 रुपियाँ ब्याङ्कले क्रेडिटेड गर्दैछ, प्लस गर्दैछ, हामीले नि प्लस गर्यो, सिधै हाल्यो। ब्याङ्कले प्लस गर्यो, हामीले नि प्लस गर्यो 15,000। यहाँ एड गर्यो क्यास बुक। ब्याङ्कले जे गर्यो त्यही गरिदियो क्या, धेरै सोध्दै नसोच। यो क्यास बुक हो, त्यही भएर ब्याङ्कले जे गर्छ स्टेटमेन्टै त्यही गरिदियो। 15,000 रुपियाँ प्लस गर्छ, प्लस गर्यो। अब इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गरिरहेको छ ब्याङ्कले 10,000। इक्विटी डिपोजिट आएछ, यो EFT भनेको फन्ड ट्रान्सफर, मोबाइलबाट ब्याङ्क अनलाइनबाट ट्रान्सफर आएर चाहिँ हामीलाई क्रेडिट गर्छ। यो पनि चोल आएर डिपोजिट छोड्यो, एड गर्यो, डेबिट गर्यो क्यास बुक। दुईटा जोड 25,000 भयो, अनि 1,000 घटाउ 1,29,000 भयो। अब एन्सर पनि 1,29,000। अब तिमीले सोध्ला फेरि सर यहाँ किन 1,29,000, यहाँ त जम्मा 85,000 छ, मिलेन नि भन्ला। यो अहिले हामीले यो एउटा मात्रै ब्यालेन्स सच्याइरहेको क्या, हामीले एउटा मात्रै बुक, अनि पछि फेरि ब्याङ्क स्टेटमेन्ट सच्याएपछि ठ्याक्कै 1,29,000 आउँछ। क्लियर भाइ? तीनमा त्यस्तै सही छ त, सबै हिसाब यस्तै हो। अब नम्बर 3 मा हेर्छु। सर हजुर फाइलमा राखिदिनुहुन्छ? हिसाबहरू फाइलमा राखिदिनुहुन्छ सर? हुन्छ, राख्दिनँ नि, के भएर। पहिला बुझ न, फाइलमा त ठिकै छ राख्दिनँ नि, तर बुझ्ने राम्रो होइन र बुझ्नु पर्ने होइन र। पहिला त गुरु चाहिन्छ र जेमा पनि। आफै एक्लै पढ्दा र टिचरसँग पढ्दा सजिलो हुन्छ हैन। पहिला त बुझ न, अनि बुझेपछि त त्यस्तो राख्दिनँ नि। अब यहाँ पनि हेर्नुस् त, यसले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्यो। यहाँ चाहिँ यसले दुईटै सच्याएको छ हेर है, यो बक्समा छ। किन यसले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्यो यहाँ हेर है, यहाँ माथि यसले स्टेटमेन्ट सच्याएको छ हैन, तलै क्यास बुक पनि सच्याएको छ, अनि दुईटाको ब्यालेन्स बराबर भएको छ। चाहिँ अब डल्ल चाहिँ मैले पढेको जस्तो आयो, पढेको के अरे 11 मा पढे जस्तो। 13,600 यहाँ एन्सर छ, यहाँ 13,600 छ हेर है। सर यस्तो भन्नु चाहिँ दुईटैको बनाउनु पर्छ? यस्तो यो एउटा मात्रै पार्टिकुलर तोकेर भनेन भने चाहिँ दुईटैको बनाउनु। यो त्यहाँ चाहिँ एउटा बना भनेको थियो हामीलाई हैन, यहाँ चाहिँ पार्टिकुलर तोकेर भनेन। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर हेर त, यहाँनिर हेर त, रिक्वायर्डमा रिक्वायर्ड के भने पढ त। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्यो तिमीलाई पर क्यास बुक बनाऊ, पासबुक बनाऊ भनेन नि त त्यसले। त्यस्तो बेला दुईटै बनाऊ है। ल अब स्टार्ट गरौँ है। ल ब्याङ्क स्टेटमेन्ट शोड ब्यालेन्स 10,000। ब्याङ्कले 10,000 देखायो है, ब्याङ्क स्टेटमेन्टले 10,000 देखायो। ल हेर है, ब्याङ्क स्टेटमेन्टले 10,000 देखायो। ल यो ब्याङ्कबाट सुरु गर्यो। अनि अर्को चाहिँ क्यास बुकले 8,000 देखायो। ल क्यास बुकले 8,000, क्यास बुक पनि छ हेर है। दुईटा नै सुरु गरे, एकैचोटि सुरु गरेर यो राम्रो हिसाब, किनभने हामीलाई दुईटै प्र्याक्टिस आउनु पर्छ। के अब यो एउटाको 10,000 देखायो, एउटाको 8,000 देखायो। ल हैन, 10,000 देखायो, 8,000 देखायो, दुईटै स्टार्टिङ पोइन्ट हो, दुईटा सुरु भयो। दुईटै सुरु भयो स्टार्टिङ हैन त। अब
अब हेर त दुईटैबाट ब्यालेन्स हेर त एउटा 10,000 एउटा 8,000 यहाँ हेर स्टार्टिङ यसको बैंक स्टेटमेन्ट 10,000 अनि यसको चाहिँ क्याश बुक स्टार्टिङ 8,000 छ है 10,000 8,000 स्टार्टिङ छ है दुईटा मान्छ है बुक अब जेसँग सम्बन्धित आउँछ त्यही सच्याउने हेर कति सही हुन्छ होला हेर अब फलोइङ आर द कजेज अफ डिफरेन्स भनेर हेर त यहाँनिर हैन त फलोइङ आर द कजेज अफ डिफरेन्स के कारणहरूले डिफरेन्स भयो अरे अब के रहेछ 4,000 रिसिप्ट डेबिटेड इन बुक्स 4,000 प्राप्त गरेको बुकमा डेबिटेड गर्यो व्हाट ओन्ली रुपीज 400 डिपोजिटेड बाई बैंक भनेर लाग्यो अनि त यहाँ के भएछ भने क्याश बुकमा चाहिँ 4,000 डेबिट गर्यो हेर म यहाँ यस्तो देखाइदिन्छु ल नभए वर्किङ नोट हेर है यस्तो भयो के यो क्याश बुक यो पासबुक है यहाँ चाहिँ 4,000 डिपोजिट भएको रहेछ यहाँ चाहिँ हैन बैंकले डिपोजिट चाहिँ 400 मात्रै गर्यो अरे के हेर त अब तिमीले मेरो कुरा बुझ्छौ है बैंकले डिपोजिट 400 गर्यो अरे अब हामीले कतापट्टि सच्याउने हो के कतापट्टि सच्याउने हो हामीले अब हामीले माथि बैंकपट्टि सच्याउने भए त यो क्याश बुकले जे गरे त्यही गरिदिनु पर्यो नि हैन त यो माथि बैंकपट्टि सच्याउने हो भने क्याश बुकले के गरेछ 4,000 गरेछ क्याश बुकले त पासबुकले पनि त 4,000 गर्नु पर्यो नि त त्यसो भए 3600 थप यहाँ प्लस गर 3600 8 3600 गर ल हेर यसबाट झन् अलि बुझ्यो कि जस्तो लाग्यो 3600 गर अब 1 3600 गरेपछि के भयो अब बराबर भयो नि त ब्यालेन्स अब बैंक स्टेटमेन्ट कहाँ छ माथि छ 8 3600 लाई 3600 सिधै दिशा यो 3600 अब क्लियर छ सर क्लियर बुझ्यो नि त यसले के गर्यो यहाँ 4,000 गर्यो बैंकले 400 मात्रै गरेछ 3600 थप दियो बैंक मिल्यो अब बैंक स्टेटमेन्ट आइसक्यो बैंक स्टेटमेन्ट मिलेर आयो 13,600 अर्को दोस्रो के छ है अब दोस्रो हेर यहाँनिर चेक ₹5600 issue to a customer but recorded twice in company's book हो खतराले यहाँ हेर त एउटा चेक काटेको 5600 को हैन यहाँ 5600 को चेक काटेको हैन 5600 को चेक काटेको है दुईचोटी रेकर्ड गरेछ के दुईचोटी यसरी एउटा चेक काटेको यहाँ फेरि दुईचोटी इन्ट्री गरेछ यो मेट्रिक मिलेर छैन यो 5600 बुझ है a check of ₹5,600 issued to a customer but recorded twice भनेको के हो दुईचोटी हैन twice in a company book भन्ने लाग्यो है दुईचोटी गर्दैछ दुईचोटी अब यहाँ दुईचोटी रेकर्ड भएछ के अब यहाँ त एकचोटी हुनु पर्थ्यो अब यो दुईचोटी रेकर्डलाई के गरिदिनु त हाम्रो क्याश बुक सच्याएर छ के गरिदिने अब यसलाई माइनस भाला प्लस गर्ने हैन त यसलाई प्लस गरिदिनु त हिसाब मिलिहाल्यो हैन एउटालाई प्लस गरिदिनु एउटालाई प्लस 5600 गरिदिनु प्लस माइनस काटेर जान्छ 5600 हुन्छ अब यहाँ प्लस 5600 गर्ने प्लस 5600 गर्यो भने के हुन्छ भन त यो 5600 भने त्यो आफै क्रस गरेर जान्छ 5600 यो प्लस माइनस काट्यो अब यहाँ 5600 मागेर यहाँ जोड्दैछ अब हेर त ट्याक्कै यही एन्सर हेर त अब 13,600 ल हेर अब क्याश बुक र पासबुक 100% मिल्यो यो चाहिँ एकै ठाउँमा आएको भएर यसरी यो चाहिँ हाम्रो दुईटै प्र्याक्टिस हो 13,600 हेर एन्सर पनि मिल्छ
क्लियर भयो हैन? Yes, sir. अब 4 नम्बर 4 नम्बर 4 नम्बर पनि त्यस्तै छ तर अलि गाह्रो छ है 4 नम्बर 4 नम्बर पनि त्यस्तै छ तर अलि गाह्रो छ। देखिएको छ अक्षरहरु? देख्न दिएको छ, स्पष्टै देखाएन सर। मोबाइलबाट हो? मोबाइलबाट हो? अलि जुम गर्नु न सर। हो सर। जुम भनेको जुम इन कि जुम आउट? इन जुम इन गर्दाखेरि झन् अलि फाट्यो जस्तो लाग्यो मलाई। हेरेर देखिन्छ? यतिकै हुन्छ सर। हुन्छ ल ओके। ओके ल हेर 4 नम्बर क्वेशन एक्चुअली पढ त ल भाइ बहिनीहरु, म धेरै कराएँ। एकछिन एकजना सरर क्वेशन पढ्दै त यो 4 को सुरुदेखि यहाँसम्म पढ त अनि म भन्छु। क्वेशन पढ एकजनाले जसले पढेन पढ। ल ओलीजी पढ्नुस् त क्वेशन। Yes, sir. Suburban Drugs Company deposits all cash receipts into a bank each day and makes a payment by check. On Asar 31, 2075, its cash account had a debits balance for Rs 10,000. Others information are outstanding check 4,320. On Asar 33, cash receipt of Rs 2,000 does not appear on the bank statement. Bank service charge for Asar is Rs 500. Check number 1782 for supplies was interned at Rs 1200 but paid by the bank at its actual amount of Rs 10,020. 1,020, sorry. Bank's reconciliation statement to find out adjusted balance of cash to be reported in balance sheet, showing the unadjusted balance as per bank statement. Yes, sir. है अब सुरु गरौँ है। यो चाहिँ अरु भन्दा अलि गाह्रो छ है, अरुको स्टेप भन्दा, तर पनि बुझाउँछु है म। यहाँनिर हेर्नु त के भनेको छ भने अब मेन रिक्वायरमेन्ट नि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट टु फाइन्ड आउट adjusted balance of cash to be reported in balance sheet, showing the unadjusted balance as per bank statement. दुईटै भन्यो, दुईटै सोध्यो क्लियर है। क्याश बुक पनि देखारे, पासबुक पनि देखाऊ भन्यो। यो क्याश बुक र पासबुक देखाऊ भनेको ठाउँमा चाहिँ ब्यालेन्स बराबर हुनुपर्छ है एन्सर मिल्नु। एउटा यो पनि एउटा हाम्रो तरिका छ भाइ। 9,680 छ। यहाँ हेर त। 9,680, 9,680 ब्यालेन्स बराबर आयो नि क्याश बुक र पासबुक। दिस इज करेक्ट एन्सर हैन। अब हामीले मेन कुरा पहिला अहिले के भनेको छ, हामीले क्याश बुक बना भनेको छ। क्याश बुकको एडजस्टेड गर भनेको छ कि फरक फरक छुट्टा छुट्टै है, क्याश बुक छुट्टा छुट्टै गर भनेको छ। अब क्याश बुकको ब्यालेन्स राखिदिनु सबैभन्दा पहिला। क्याश बुकको ब्यालेन्स 10,000 छ हेर। डेबिट ब्यालेन्स 10,000 बाट लिने है अहिले हामीले 10,000। अब यहाँ के भन्दै जान्छ त्यही अब क्याश बुकसँग सम्बन्धित बैंकले के गरे त्यही गरिदिने है त। बैंकले के गर्यो है त हेर है। अब आउटस्ट्यान्डिङ चेक यहाँ 4320 चाहिँ यो बैंकले गरे अहिले, यो कसले गरे यो त क्याश बुकले गरे भनेपछि यो पासबुकलाई चाहिन्छ, यो चाहिँ बैंक स्टेटमेन्ट चाहिन्छ। यहाँ त छुट्टा छुट्टै के जसले गर्यो अपोजिटमा इन्ट्री गर्ने के। जस्तै यो चाहिँ कसलाई गर्यो यो अब हेर है, यहाँ पनि छ। अब अहिले त यहाँ एन्सर छ, एकछिनको लागि यो अहिले एन्सर चाहिँ पत्ता नलगाउँ है, यसलाई मैले बुझिदिन्छु ल, किनभने यसको कारण छ कि मैले यस्तो गर्नु पर्ने। अब यहाँ यो ब्यालेन्स एज पर बैंक स्टेटमेन्ट हो।
हामीलाई यो ब्यालेन्स थाहा छैन के हामीलाई यो ब्यालेन्स अहिले त यो त निकालेको भएर थाहा पाएको हो होइन हामीलाई यो ब्यालेन्स थाहा छैन यहाँ कहीँ पनि दिएको छैन बैंक स्टेटमेन्टको ओपनिङ ब्यालेन्स कहीँ पनि दिएको छैन हेर त पढ त त्यहाँ क्यास बुकको मात्रै दिएको छ यस्तो बेलामा एड ब्याक गरेर हामीले निकाल्नु पर्ने हुन्छ एड ब्याक भनेको के हो अहिले म सिकाउँछु है त अब हेर है अब एउटा एउटा गर्दै जाउँ आउटस्ट्यान्डिङ चेक भनेको अहिले सोधेको थिएन मलाई तिमीहरूले जस्तै चेक काटिसक्यो तर ब्याङ्कमा भुक्तानी दिन गएन के भनेपछि त यो चेक त के भयो क्यास बुक घट्यो पासबुक पनि घटाइदिनु पर्यो यहाँ आउटस्ट्यान्डिङ चेक हेर यी घटाइदियो 4320 कहाँ घट्यो ब्याङ्क स्टेटमेन्टमा घट्यो किनभने केसै त्यस्तो छ आउटस्ट्यान्डिङ चेक भनेको छ अब 1 by 1 गर्दै जाउँ है अब त्यसपछि यहाँ हेर यहाँ हेर on Ashad 31 cash receipt of 2000 does not appear on the bank statement 2000 यहाँ एउटा जिरो छुट्या है यहाँ एउटा जिरो यहाँ छुट्या छ 200 भयो चाहिँ यो 2000 हो यो भनेको चाहिँ के भनेको भने क्याश बुकमा 2000 जोडिसकेको छ तर बैंक स्टेटमेन्टमा आएन यो हिसाब आएको छैन भन्नुको त बैंक स्टेटमेन्टमा जोड्नु पर्यो प्लस गर्नु पर्यो नि एड गरेर यो 2000 हो यो 2000 यो लेस अघिको 4320 एड ब्याक गरेर गर्ने हो यो क्वेसन अहिले यतिकै राखिराख है यसलाई अब माथि हेर्दै जाऊ अब बनाउँदै जाउँ जस्तै अब क्यास बुकको कुरा आयो बैंक सर्भिस चार्ज 500 रुपैयाँ ल्याएको छ बैंकको सर्भिस चार्ज अब क्यास बुकमा चढ्ने हो नि सर्भिस चार्ज 500 घट्ने भयो सर्भिस चार्ज क्यास बुकमा घट्ने हो किनभने ब्याङ्कले कटाइदिएछ नि त 500 ब्याङ्कले गरेको काम चाहिँ क्यास बुकमा सच्याउने क्यास बुकले गरेको काम चाहिँ ब्याङ्कमा सच्याउने के है तिमीहरूलाई मैले अहिले यो भनेको भिडियो रेकर्ड पनि भइरहेछ यो रेकर्ड पनि हेर्ने अनि म यो राख्नु होला अनि तिमीहरू घरमा प्र्याक्टिस गरेर एकदम धेरै बुझिन्छ अरू खुल्ला टाइममा बुझ प्र्याक्टिस चाहिँ गर्नुपर्छ अब अर्को एउटा केस चाहिँ चेक नम्बर 1782 बाट सप्लाइज वाज इन्टर 1200 भनेर चाहिँ इन्टर गर्यो क्यास बुकमा माइनस बट पेड बाई बैंक एट इट्स एक्चुअल अमाउन्ट अफ 1020 लगाएर 1200 को ठाउँमा 1020 मात्रै दिएछ के यसले पैसा बैंकले अब क्यास बुकले चाहिँ 1200 माइनस गर्यो अनि यो बैंक स्टेटमेन्टले चाहिँ 1020 मात्रै माइनस गर्यो भनेपछि त अब यो बैंक स्टेटमेन्टले भनेको अनुसार मान्ने क्यास बुक यसको डिफरेन्ट कति आयो र त यसको डिफरेन्ट कति आयो यसको डिफरेन्ट कति आयो 1200 मा 1020 कटाउ त 180 सर अब 180 रुपैयाँ हो 180 रुपैयाँ तिम्रो बढी घटाएको थियो नि त त्यहाँ क्यास बुकमा अब जोड्दियो 180 रुपैयाँ अघि बढी घटाएको थियो नि बैंकको भन्दा बढी घटाएको थियो जोड्दियो किनभने उसले त 1000 अघि त 1200 माइनस गरेको थियो नि त क्यास बुकमा बैंकले 1020 मात्रै गर्यो भने 1020 बनाउने हो भने बैंकले के गरिदिनु पर्यो 180 रुपैयाँ जोड्दिनु पर्यो 180 रुपैयाँ जोड्दिनु पर्यो के अरे क्यास बुकले जोड्दिनु पर्यो अनि जोडेपछि अनि हिसाब हुन्छ भनेपछि अब लगाएर अब सिक्दियो अब यसमा अब यहाँबाट तान्दै जाऊ त अब हिसाब 10,000 बाट 180 जोड 500 गर्दा 9,680 आयो ब्यालेन्स सर त्यो 12,000 चाहिँ कहाँबाट आयो सर हो त्यही त बुझाउँदै छु 9,680 आयो हैन अब यो 9,680 लाई लिएर यहाँ राख्ने के किनभने यहाँ त बैंक क्यास बुक र पासबुक यही छ यहाँ त जति हुन्छ नि क्यास बुकमा त्यति पासबुकमा हुनुपर्छ किन दुईटै सच्यायो नि त अहिले नसच्याएको भएर फरक परेको 1-2 नम्बरमा छ यो चाहिँ क्यास बुक मात्रै छुट्टै बैंक पासबुक मात्रै छुट्टै दिएको भएर यहाँ चाहिँ ब्यालेन्स फरक पर्यो यहाँ चाहिँ एउटै आउनुपर्छ किन दुईटै सच्यो नि त दुईटै बुक सच्यो नि त भनेपछि अब यही ब्यालेन्स नै यहाँ हुनुपर्छ 9,680 नै यहाँ हुनुपर्छ त्यही भएर मैले अहिले सुरुमा अलिक गाह्रो छ भने है अलिकति गाह्रो त होइन बुझ्न पर्यो घुमाएर त्यसपछि 9,680 नै आयो अब बल्ल एड ब्याक गर्ने के अब 9,680 बाट उल्टो जाने अब 9,680 मा घटेको जोडेको घटाउ त ठ्याक्कै 12,000 आउँछ 9,680
घटेको लेसलाई जोड त 9680 प्लस 4320 गर त 4320 माइनस 200 गर त ए माइनस 2000 गर त 12000 आउँछ यो चाहिँ यसरी निकालेको एडब्याक सिस्टमबाट निकालेको Yes, sir. ट्राई गर त एकचोटी 9000 Thanks, sir. ल पख यो नबुझ्नै सक्छ म भन्छु यसलाई चिन्ता नगर यसलाई म फेरि क्लियर गर्छु ल क्लियर गरे है त ओके अब तिमीले नबुझेको के चाहिँ हुन सक्छ भने यो 12000 कसरी आयो हैन त यो व्हाट इज दिस यो कसरी आयो अनि यो पनि कसरी आयो यो पनि कसरी आयो त यो पनि कसरी आयो किनभने यो त कहीँ दिया छैन हैन सोलुसनमा छ हैन यो दुईटा तिमीलाई दुईटा क्वेशन रेज गरेको यहाँभित्र यो 12000 पहिला क्वेशनमै दिया छैन अरु जुन जहाँ पनि ओपनिङ ब्यालेन्स दिएको हुन्थ्यो सहिलो हुन्थ्यो ओपनिङ ब्यालेन्सबाट जोड्ने घटाउने ब्यालेन्स निकाल्ने हैन त क्लियर हो कुरा Yes, sir. अरु बेलामा चाहिँ ओपनिङ ब्यालेन्स दिएको हुन्छ यहाँ चाहिँ ओपनिङ ब्यालेन्स पनि दिएको छैन क्लोजिङ ब्यालेन्स पनि क्लोजिङ ब्यालेन्स दिनु पुरै भयो भने हामीले निकाल्ने हो है यो केसमा के यो के एडजस्टमेन्ट अफ बैंक स्टेटमेन्ट ब्यालेन्समा दोस्रो बक्समा सेकेन्ड बक्समा यो दुईटै कुरा पत्ता लगाउनु पर्ने हुन्छ अब त्यसको लागि एउटा तरिका छ के तरिका छ भने अघि मैले देखाएको कुराको जस्तै हेर्नु अघि मैले देखाएकै उसमा पनि फरक परेको थियो नि रिजल्ट किनभने त्यहाँनिर त्यसको एडजस्टमेन्ट गर्दा एउटा बक्स मात्रै गरेको थियो यहाँ दुईटै बक्सको एडजस्टमेन्ट गरेको छ कि हेर्नु यो क्याश बुक पनि सच्चाको छ यहाँ पासबुक पनि सच्चाको छ दुईटै बक्स भएपछि यसको रिजल्ट बराबर हुनुपर्छ क्याश बुक र पासबुक बराबर बनाउनलाई त यत्रो हिसाब गयो हजुर त्यो उ त्यो 200 मात्र 2000 हैन त्यो 2000 2000 होइन 2000 होइन 2000 हो यो प्रिन्ट मिस्टेक भएको छ